Okay, hello friends. आउनुहोस् आज फेरि म सबसिस्टेन्स थ्योरी अफ वेजेस लिएर उपस्थित भइसकेको छु। आउनुहोस् हामी डिस्कस गरौँ यो थ्योरीको बारेमा। And this theory was propounded by a French economist, Francis Cuisnet, a member of Physiocratic School of the French Economist. त्यति बेलाको फ्रेन्च इकोनोमिस्टहरूको एउटा ग्रुप थियो जसलाई फिजियोक्रेटिक स्कुल अफ फ्रेन्च इकोनोमिस्ट भनिन्थ्यो। त्यो ग्रुपको एकजना मेम्बर फ्रेन्सिस क्विस्नेले यसलाई प्रोपाउन्ड गरेको हो भने यसलाई डेभलप गर्ने काम फेमस क्लासिकल इकोनोमिस्ट डेभिड रिकार्डोले गरेका हुन्। ओके, सो यसलाई डेभलप गर्ने काम डेभिड रिकार्डोले गरेका हुन् र दिस थ्योरी इज अल्सो कल्ड आइरन ल अफ वेजेस एन्ड इट इज सो नेम्ड बाई द जर्मन इकोनोमिस्ट ल्यास्ली. Okay, and it is associated, this theory is associated with Malthusian theory of population. यो थ्योरीलाई आइरन ल अफ वेजेस पनि भनिन्छ। किन आइरन ल अफ वेजेस भनिन्छ भनेर म एकछिनमा यसको बारेमा कुरा गर्छु। र यो थ्योरी माल्थसको थ्योरी अफ पपुलेसनसँग एसोसिएटेड छ, which states that population increases at a faster rate than that of the food supply. ओके, पपुलेसन ग्रोथ रेट एकदमै छिटो छिटो हुन्छ भन्ने एजम्सन माल्थसको थ्योरी अफ पपुलेसनको। त यो थ्योरी माल्थसको थ्योरी अफ पपुलेसनसँग एसोसिएटेड छ। र यो थ्योरीले हामीलाई के भन्छ भने दिस थ्योरी स्टेट्स दैट और अकॉर्डिंग टू दिस थ्योरी वर्कर्स शुड बी पेड एट द मिनिमम सब्सिस्टेन्स लेभल। वर्कर्सहरूलाई अर्थात् लेबरर्सहरूलाई मिनिमम सब्सिस्टेन्स लेभल बराबर वेज रेट दिनुपर्छ भन्छ। यहाँ मिनिमम सब्सिस्टेन्स लेभल भन्नाले द लेभल विच इज जस्ट सफिसियन्ट टु मेन्टेन देयर मिनिमम स्ट्यान्डर्ड अफ लिभिङ भनेको बाँच्नको लागि ठिक्क हुने बराबरको मात्रै वेज रेट दिनुपर्छ भन्ने यो थ्योरीको भनाइ हो। ओके, सो अब यदि त्योभन्दा धेरै दियो भने र त्योभन्दा थोरै दियो भने के हुन्छ त? यो थ्योरीले के भन्छ त भन्दा यो थ्योरीले के भन्छ भने यदि वर्कर्सहरूलाई त्योभन्दा धेरै दियो भने if the workers are paid higher wages, यदि तिनीहरूलाई हायर वेजेस दियो भने भनेको धेरै ज्याला दियो भने त्यति बेला धेरै भन्नाले मिनिमम सब्सिस्टेन्स लेभल भन्दा धेरै ज्याला दियो भने त्यति बेला दे वुड बी बेटर अफ, अर्थात् तिनीहरू सम्पन्न हुन्छन् एन्ड दे विल ह्याभ लार्जर फ्यामिली साइज। त्यसैले उनीहरूको फ्यामिली साइज ठुलो भएर जान्छ किनकि उनीहरू सम्पन्न हुन्छन् र थ्योरीले के भन्छ भने दे बिकम बेटर अफ एन्ड दे म्यारी मोर वाइफ्स एन्ड बियर मोर चिल्ड्रेन भन्छ। धेरै बिहे गर्छ, धेरै बच्चा जन्माउँछ जसले गर्दा फ्यामिली साइज ठुलो हुन्छ भन्छ। हेन्स द पपुलेसन वुड इन्क्रिज। त्यसो भएपछि पपुलेसन बढ्छ, पपुलेसन बढेपछि लेबर सप्लाई बढ्छ, लेबर सप्लाई अल्सो इन्क्रिजेस र लेबर सप्लाई बढेपछि लेबर सप्लाईले लेबर डिमान्डलाई जित्छ भनेको लेबर सप्लाई ग्रेटर देन लेबर डिमान्डको सिचुएसन हुन्छ। त यस्तो सिचुएसन आएपछि यस्तो बेला लेबर सप्लाई इज ग्रेटर देन लेबर डिमान्डको सिचुएसनमा त्यति बेला अनइम्प्लोइमेन्टको प्रब्लम आउँछ। अनइम्प्लोइमेन्टको प्रब्लम आयो भने अब जो अनइम्प्लोइड छ तिनीहरूले बिस्तारै लो वेज रेटमा पनि काम गर्न तयार हुन्छन् जसले गर्दा वेज रेट घट्दै जान्छ र अन्तिममा मिनिमम सब्सिस्टेन्स लेभलमा पुग्छ यस्तो भन्छ। त्यसैले वेज रेट धेरै दिनुको कुनै अर्थ छैन। यदि वेज रेट धेरै दियो भने पनि अन्तत कहाँ आइपुग्छ त भन्दा मिनिमम सब्सिस्टेन्स लेभलमै आइपुग्छ भन्छ यो थ्योरीले। त्यस्तै गरी यदि वर्कर्सहरूलाई बिलो मिनिमम सब्सिस्टेन्स लेभल वेज रेट दियो भने यदि वेज रेट मिनिमम सब्सिस्टेन्स लेभल भन्दा बिलो भयो भने अर्थात् थोरै भयो भने दे विल बी अनेबल टु जोइन देयर ह्यान्ड टु माउथ भनेको तिनीहरूले राम्रो खाना खान पाउँदैनन्। राम्रो खाना खान नपाएपछि त्यति बेला स्टार्भेसन, मालन्युट्रिसन अर्थात् भोकमरी, महामारी जस्ता कुराहरू आउँछ जसले गर्दा डेथ रेट बढेर जान्छ। डेथ रेट बढेर गएपछि अब पपुलेसन घट्छ, पपुलेसन घटेपछि लेबर सप्लाई घट्छ। ओके, लेबर सप्लाई घटेपछि लेबर सप्लाई अब कम हुन्छ लेबर डिमान्ड भन्दा। यति बेला लेबरको सर्टेजको सिचुएसन क्रिएट हुन्छ। लेबरको सर्टेजको सिचुएसन भयो भने यो इम्प्लोयरहरूले अब के गर्छन् त भन्दा बिस्तारै वेज रेट बढाउन थाल्छन् किनकि लेबरको सर्टेज भएपछि लेबर पाउन गाह्रो भएपछि उनीहरू अलि धेरै वेज रेट दिन तयार हुन्छन्।
यसरी फेरि अन्त त कहाँ पुग्ने भयो त भन्दा मिनिमम सब्सिस्टेन्स लेभलमै पुग्ने भयो वेज रेट। यसो भएपछि वेज रेट मिनिमम सब्सिस्टेन्स लेभल भन्दा धेरै दिँदा या थोरै दिँदा त्यो मार्केट मेकानिजमले अटोमेटिकल्ली वेज रेटलाई कता पुर्याइदिँदो रहेछ त भन्दा वेज रेटलाई मिनिमम सब्सिस्टेन्स लेभलतिर नै पुर्याइदिने रहेछ। त्यही कुरा हामी यहाँ कन्क्लुजनमा लेख्दैछौँ। इन दिस वे द वेज रेट सुड बी इक्वल टु द मिनिमम सब्सिस्टेन्स लेभल। वेज रेट मिनिमम सब्सिस्टेन्स लेभल बराबर हुनुपर्छ र यदि त्योभन्दा धेरै या थोरै भयो भने मार्केट मेकानिजमले अर्थात् त्यो एडजस्टमेन्ट प्रोसेसले वेज रेटलाई अटोमेटिकल्ली कहाँ पुर्याइदिँदो रहेछ त भन्दा मिनिमम सब्सिस्टेन्स लेभलमा नै पुर्याइदिँदो रहेछ इन द लङ रन। त्यो दीर्घकालमा कहाँ पुर्याइदिँदो रहेछ भन्दा मिनिमम सब्सिस्टेन्स लेभलमा नै पुर्याइदिँदो रहेछ। यसैले वर्कर्सहरूलाई वेज रेट कति दिनुपर्छ त भन्दा मिनिमम सब्सिस्टेन्स लेभल बराबर मात्रै दिनुपर्छ भन्ने यो थ्योरीको मेन आइडिया हो। ओके, त्यसैले अब यसलाई हामी एकदमै सर्टमा सिम्बोलिक फर्ममा हामी डिस्कस गर्न लागिरहेछौँ। हामी यसलाई सिम्बोलिक फर्ममा चाहिँ कसरी डिस्कस गर्न सक्छौँ त भन्दा हेर्नुहोस् त वेज रेट कति हुनुपर्छ भन्दा इट सुड बी इक्वल्स टु मिनिमम सब्सिस्टेन्स लेभल। वेज रेट मिनिमम सब्सिस्टेन्स लेभल बराबर हुनुपर्छ। यदि धेरै दियो भने इफ द वेज रेट इज मोर देन मिनिमम सब्सिस्टेन्स लेभल के हुन्छ त त्यति बेला अब फ्यामिली साइज बढ्छ वर्कर्सहरूको। फ्यामिली साइज बढ्दै गएपछि साइज अफ पपुलेसन पनि बढ्दै जान्छ। पपुलेसन बढेपछि लेबर सप्लाई बढ्छ। लेबर सप्लाई बढेपछि लेबर सप्लाई इज ग्रेटर देन लेबर डिमान्डको सिचुएसन हुन्छ। सो डिमान्डभन्दा सप्लाई धेरै भएपछि अनइम्प्लोइमेन्टको प्रब्लम आउँछ। त्यसो भएपछि वेज रेट घट्दै जान्छ र अल्टिमेटली मिनिमम सब्सिस्टेन्स लेभलमा आइपुग्छ। सिमिलरली वेज रेट त्योभन्दा थोरै भयो भने अर्थात् मिनिमम सब्सिस्टेन्स लेभलभन्दा कम भयो भने त्यति बेला फ्यामिली साइज घट्न थाल्छ वर्कर्सहरूको बिकज दे आर अनएबल टु मिट देयर ह्यान्ड्स टु माउथ। त्यो भएपछि अब यहाँनिर पपुलेसन घट्न थाल्छ। पपुलेसन घट्दै गएर लेबर सप्लाई घट्छ। लेबर सप्लाई घटेपछि अब लेबर सप्लाई इज लेस देन लेबर डिमान्डको सिचुएसन हुन्छ। त्यो भनेको मतलब सर्टेज अफ लेबरको सिचुएसन आउँछ जसले गर्दा इम्प्लोयर्स आर रेडी टु पे मोर वेजेस, जसले गर्दा बिस्तारै के हुँदै जान्छ त भन्दा वेज रेट बढ्दै गएर अल्टिमेटली मिनिमम सब्सिस्टेन्स लेभलमा नै पुग्छ वेज रेट। यस प्रकार वेज रेट कति दिनुपर्छ त भन्दा मिनिमम सब्सिस्टेन्स लेभल बराबर दिनुपर्छ। आउनुहोस् अब यसको क्रिटिसिजम्सको कुरा गरौँ। यहाँ केही क्रिटिसिजम्सका पोइन्ट्सहरू छ। यो थ्योरीलाई क्रिटिसाइज गर्दै के भन्यो भने दिस थ्योरी इज द बेसिस अफ एक्सप्लोइटेसन भन्यो। यसलाई बुझ्नको लागि एउटा सिम्पल एक्जाम्पल हेरौँ। सपोज दुईजना वर्कर्सहरू छ, ए र बी भन्ने दुईजना वर्कर्सहरू छ र यिनीहरूको मिनिमम सब्सिस्टेन्स लेभल बराबर छ। यदि मिनिमम सब्सिस्टेन्स लेभल बराबर छ भने यिनीहरू दुईटैलाई सेम वेजेस दिन्छ। त दुईटैलाई सेम वेजेस दिन्छ। तर यदि ए को प्रोडक्टिभिटी धेरै छ, सपोज 20 युनिट्स प्रड्युस गर्छ ए ले र बी ले 15 युनिट्स मात्रै प्रोडक्सन गर्छ भने त्यति बेला ए लाई भन्दा बी लाई कम वेज रेट दिनुपर्ने हो, अर्थात् बी ए लाई धेरै वेज रेट दिनुपर्ने हो। तर यहाँनिर सब्सिस्टेन्स लेभललाई हेरेर दुईटैलाई सेम वेज रेट दिइरहेछ, जसले गर्दा ए भन्ने वर्करको के भयो, शोषण भयो अर्थात् एक्सप्लोइटेसन भयो। त्यसैले वर्कर्स विथ हाई प्रोडक्टिभिटी आर एक्सप्लोइटेड under this theory, अर्थात् on the basis of this theory workers with higher productivity are exploited। जसको प्रोडक्टिभिटी अर्थात् उत्पादकत्व बढी छ त्यो वर्कर्सहरूलाई यहाँ के भयो भन्दा एक्सप्लोइटेसन भयो अर्थात् शोषण भयो। जति पाउनुपर्ने उनीहरूले वेज रेट त्यति पाएनन् उनीहरूले। त्यसैले यहाँनिर अब के भयो त भन्दा यो थ्योरी, दिस थ्योरी इज द बेसिस अफ एक्सप्लोइटेसन भनेर हामी भन्न सक्छौँ। अर्को पोइन्टमा के भन्छ भने दिस थ्योरी फेल्स टु एक्सप्लेन वेजेस भेरिएसन्स। भनेको मतलब डिफ्रेन्ट अकुपेसन्समा डिफ्रेन्ट वर्कर्सहरूले पाउने वेज रेट के छ भन्दा डिफ्रेन्ट हुन्छ होइन। त्यसैले अब त्यो कुरालाई चाहिँ यो थ्योरीले एक्सप्लेन गर्न सक्दैन र त्यो वेज रेट डिफ्रेन्ट हुने कारणहरू के हुनसक्छ त भन्दा एउटा त प्रोडक्टिभिटी हुनसक्छ वर्कर्सहरूको। त्यस्तै गरेर अर्को के हुनसक्छ त भन्दा अर्को चाहिँ टाइम एन्ड मनी स्पेन्ड अन एजुकेसन एन्ड ट्रेनिङ। सो एजुकेसन र ट्रेनिङमा उनीहरूले गरेको खर्चको कारणले गर्दा हुनसक्छ। त्यसैले त्यहाँ देयर मे बी डिफ्रेन्ट कजेस। ओके, त्यहाँनिर थुप्रै कजेसहरू हुनसक्छ एन्ड यो थ्योरी, दिस थ्योरी फेल्स टु एक्सप्लेन दिस कजेस अफ वेज भेरिएसन्स अर वेज डिफरेन्सियल्स। वेज रेटमा हुने फरकलाई यो थ्योरीले एक्सप्लेन गर्न सक्दैन। त्यस्तै गरेर अर्को पोइन्ट्समा जाउँ हामी र अर्को पोइन्ट्सले के भन्छ भने दिस थ्योरी इज अनरियलिस्टिक। किन अनरियलिस्टिक भनेको भने यो थ्योरीले हामीलाई के भनेको छ, वेज रेट बढ्यो भने
त्यसले पपुलेसन के गर्छ त भन्दा वेज रेट बढ्यो भने पपुलेसन बढाउँछ भन्छ। तर एक्सपिरियन्स के छ त हैन, डेभलप्ड कन्ट्रीहरुतिरको एक्सपिरियन्स के छ त भन्दा वेज रेट बढ्दा उनीहरूले लिभिङ स्ट्यान्डर्ड बढाइरहेछ हैन, उनीहरूले चाहिँ लिभिङ स्ट्यान्डर्ड बढाइरहेछ। के गरिरहेको छैन त भन्दा फ्यामिली साइज बढाइरहेको छैन, लिभिङ स्ट्यान्डर्डलाई चाहिँ उनीहरूले बढाइरहेछ। इन्डस्ट्रियलाइज कन्ट्री अर्थात् त्यो भनेको डेभलप्ड कन्ट्रिजहरुमा चाहिँ के देखियो त भन्दा वेज रेट बढ्दा पपुलेसन बढ्ने नभएर के बढिरहेछ त भन्दा उनीहरूको लिभिङ स्ट्यान्डर्ड अर्थात् स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ इम्प्रुभ भइरहेछ। त्यस्तै गरेर फोर्थ नम्बरमा जाउँ हामी। फोर्थ नम्बरमा यसले के भन्छ भने यो थ्योरीले वेज रेट चेन्ज भयो भने, वेज रेट बढ्यो भने लेबर सप्लाई बढ्छ, त्यस्तै वेज रेट घट्यो भने लेबर डिमान्ड घट्छ, सरी लेबर सप्लाई घट्छ भन्छ। सो लेबर सप्लाई यसले के हुन्छ भन्छ भन्दा लेबर सप्लाई चाहिँ घट्छ भन्छ। सो यसले लेबर सप्लाईलाई मात्रै जोड दियो हैन, यहाँ हामीले के देख्यौँ त भन्दा लेबर वेज रेटमा चेन्ज हुँदा लेबर सप्लाईमा मात्रै यसले डिस्कसन गर्यो, तर लेबर डिमान्डको बारेमा यसले केही पनि भनेन। तर रियल लाइफ सिचुएसनमा के हुन्छ त भने वेज रेट घट्यो भने वर्कर्सको डिमान्ड बढ्न सक्छ। त्यो कुरालाई यो थ्योरीले एक्सप्लेन गर्न सकेन। सो दिस थ्योरी इज वान साइडेड। यसले खालि लेबर सप्लाईलाई मात्रै इम्फेसिस दियो, अर्को लेबर डिमान्डको साइडलाई इग्नोर गर्यो। अर्को 5 नम्बरमा जाँदा 5 नम्बरमा हामीले के भनिरहेछ त भन्दा सब्सिस्टेन्स लेभल इज नट फिक्स्ड। वर्कर्सहरूको सब्सिस्टेन्स लेभल फिक्स हुँदैन। किन हुँदैन भन्दा सबै वर्करको फिजिकल कन्डिसन सेम हुँदैन, त्यस्तै गरेर टाइप्स अफ वर्क सेम हुँदैन, त्यस्तै ह्याबिट सेम हुँदैन, कस्टम एन्ड ट्रेडिसन सेम हुँदैन, जसले गर्दा उनीहरूको सब्सिस्टेन्स लेभल पनि फरक पर्छ, फरक फरक हुन्छ। त्यस्तो अवस्थामा वेज रेट डिटरमाइन गर्न कठिन हुन्छ, अर्थात् इट इज क्वाइट डिफिकल्ट टु डिटरमाइन वेज रेट if the subsistence level is different. Finally, last number, it ignores the role of trade union because trade union or labor union plays a vital role while determining the wage rate. Right? In the process of wage rate determination, trade union ले चाहिँ important role play गर्छ, तर यो थ्योरीले ट्रेड युनियनको रोललाई चाहिँ केही पनि कुरा गर्न सकेको छैन, अर्थात् इग्नोर गर्छ। त्यसैले गर्दा अब यो थ्योरीलाई चाहिँ हामी यसरी डिस्कस गर्छौँ। ओके, सो दिस इज अल अबाउट द सब्सिस्टेन्स थ्योरी अफ वेजेस। आजको लागि हामीले सब्सिस्टेन्स थ्योरी अफ वेजेसलाई लिएको थियौँ र सब्सिस्टेन्स थ्योरी अफ वेजेसलाई चाहिँ हामीले यसरी यहाँनिर डिस्कस गरेर सकायौँ। र मैले सिम्पली यसलाई सम्झिनु पर्दाखेरि यसलाई चाहिँ कसले प्रोपाउन्ड गर्यो भन्दा फ्रेन्सिस क्विजने भन्ने मान्छेले प्रोपाउन्ड गर्यो, डेभलप बाई डेभिड रिकार्डो। र यो थ्योरीलाई आइरन ल अफ वेजेस पनि भनिन्छ र इट इज एसोसिएटेड विथ माल्थसियन थ्योरी अफ पपुलेसन। एन्ड अकर्डिङ टु दिस थ्योरी वर्कर्स शुड बी पेड एट द मिनिमम सब्सिस्टेन्स लेभल। ओके, त्योभन्दा धेरै दियो भने र थोरै दियो भने अल्टिमेटली फर्केर कहाँ आइपुग्छ त भन्दा फेरि मिनिमम सब्सिस्टेन्स लेभलमै आइपुग्छ। र यसको क्रिटिसिजम्सको कुरा गर्दा दिस थ्योरी इज द बेसिस अफ एक्सप्लोइटेसन, वर्कर्सहरूको एक्सप्लोइटेसन हुनसक्छ यो थ्योरीको बेसिसमा। त्यस्तै गरेर अर्को चाहिँ के भनेको थियो भन्दा हामीले यो वेजेस भेरिएसन्सको बारेमा यो थ्योरीले एक्सप्लेन गर्न सक्दैन। सो दिस थ्योरी फेल्स टु एक्सप्लेन द वेजेस भेरिएसन्स एन्ड अनरियलिस्टिक, इग्नोर्स द डिमान्ड साइड, सब्सिस्टेन्स लेभल नट फिक्स र इग्नोर्स द रोल अफ ट्रेड युनियन भनेर यसरी हामीले डिस्कस गर्छौँ। हस् त, थ्याङ्क यू भेरी मच भिडियो हेरिदिनु भएकोमा। अर्को यस्तै भिडियो हेर्नु छ भने मेरो च्यानललाई चाहिँ तपाईँले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हस्, थ्याङ्क यू भेरी मच।